नुवाकोट उद्योग वाणिज्य संघ नुवाकोटको यस 17औं वार्षिक साधारण सभामा आव 76-77 को आर्थिक प्रतिवेदन र 77-78 को अनुमानित आय व्यय प्रस्तुत गर्ने शुभ अवसरमा उपस्थित आदरणीय सभापति तथा अध्यक्ष तारबहादुर कार्कीज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगर उपाध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका सदस्यहरू, कार्य समिति पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण उद्योगी व्यवसाय एवं सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अध्यक्ष महोदय, स्थानीय रूपमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाका रूपमा स्थापित आर्थिक विकासको निम्ति रचनात्मक भूमिका निर्वाह गर्दै आइरहेको छ। हाम्रा सदस्य उद्योगी व्यवसायहरूको न्यानो स्नेह, माया र रचनात्मक सुझाव साथै नुवाकोट उद्योग वाणिज्य सङ्घको सक्रियता, कार्य समिति कर्मचारीको सहायताले हाम्रो छाता सङ्गठन नुवाकोट उद्योग वाणिज्य सङ्घलाई नेपाल उद्योग वाणिज्य महासङ्घबाट ख वर्गको सदस्यता प्रदान गरेको छ। आगामी दिनमा हामीले निर्धारण गरेको सेवाको स्तरलाई अझ उच्च राख्दै संस्थालाई अझै गतिशील रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। आफ्ना सदस्यहरूको पक्षमा बलियो वकालत गर्दै गुणस्तरीय सेवा सुविधाहरू उपलब्ध गराउँदै आज 17औं वार्षिक साधारण सभासम्म आइपुगेका छौँ। यसै क्रममा सङ्घ संस्थामा आबद्ध रहेका सदस्यहरू व्यावसायिक सफलताको लागि र आफ्नो व्यावसायिक कारोबारलाई नियम सङ्गत बनाउन विभिन्न समयमा आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयसँग परामर्श कार्यक्रम गरी व्यवसायीहरूलाई करको दायरामा ल्याई आफ्नो व्यवसाय सरल र सुलभ पार्ने पहल यस सङ्घबाट भइरहेकै छ। सङ्घको आदर्शलाई भनेकै व्यवसायीहरू हुन् र सफल व्यवसायीहरूको अभावमा सङ्घ मजबुत रहन सक्दैन भन्ने कुरोमा दुई मत नरहला। तसर्थ सङ्घको आर्थिक स्थितिलाई सुदृढ गर्न तथा सङ्घलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि सङ्घको विधानले तोकिएको सदस्यता शुल्क लिई सङ्घ सञ्चालन गरेको यथार्थ जानकारी गराउँदछौँ। आदरणीय उद्योगी व्यवसायीज्यूहरू, अब म आव 76-77 को लेखा परीक्षकको प्रतिवेदनको यथार्थ आय व्यय वासलात र आव 77-78 को अनुमानित आय व्यय संलग्न बमोजिमको अनुमोदनको लागि प्रस्तुत गर्दछु, जसमा अनुसूचीहरू क्रमशः तल दिएको छ। आदरणीय उद्योगी व्यवसायीज्यूहरू, अब म यस सभामा सङ्घको आगामी आव 77-78 को लागि अनुमानित आय व्यय तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। होइन, संस्थाको आधार स्तम्भको रूपमा रहेको उत्कृष्ट सदस्यहरूलाई सम्मान तथा प्रशंसा प्रदान गरिने कार्यलाई अझै सबै क्षेत्रमा विस्तार गरी प्रभावकारी रूपमा सञ्चालन गरिने, व्यवसायीहरूको हितको लागि रु 50,000 बराबरको अक्षय कोषको व्यवस्था यसै वर्षबाट सुरु गरेको छ। यसलाई निरन्तरता दिनेछ। सम्पूर्ण व्यवसायीहरूलाई समेटी ससानो पुँजीलाई एकत्रित गरी लगानी कोष स्थापना गरी जिल्लामा धेरै रोजगारी सिर्जना हुने उद्योग सञ्चालन गर्न पहल गरिनेछ। सङ्घद्वारा पूर्णिमा कार्यक्रमको सहयोगमा सञ्चालित व्यवसाय सहायता कक्षलाई गुणस्तरीय सेवा प्रवाहको लागि निरन्तरता दिनेछ। सदस्य उद्यमी व्यवसायको दुर्घटनाको कारणले मृत्यु भएमा दुर्घटना बिमाको सुनिश्चितता गरिनेछ। सहुलियतपूर्ण कर्जा प्रवाहको लागि स्थानीय तह वा बैङ्क तथा बैङ्क वित्तीय संस्थासँग सहकारीलाई निरन्तरता दिनेछ। संस्थाका सदस्यहरूको लागि कर सम्बन्धी सचेतनासँगै संस्थाको समग्र सेवा सुविधाहरूको जानकारी प्रदान गर्ने गरी नियमित रूपमा आर्थिक वर्षको सुरुको 2 महिनाभित्र जिल्लाका मुख्य बजार केन्द्रहरूमा स्थानीय तह र आन्तरिक राजस्व कार्यालय सहकारीमा घुम्ती कर शिक्षा तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट संस्थाको सदस्यता वृद्धि हुने तथा समयमा कर तिर्ने बानीको विकास हुने विश्वास लिएको छु। इलम प्रशिक्षण केन्द्रबाट उत्पादित दक्ष जनशक्तिहरूलाई वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गरी सहुलियत दरमा लगानी गरी उद्योग व्यवसाय सञ्चालन गर्न सहयोग गरिने तथा रोजगारदाताहरूसँग समन्वय गरी रोजगारीको सुनिश्चितता गरिनेछ। सङ्घद्वारा सञ्चालित इलम प्रशिक्षण केन्द्र परिसरमा रहेको तरकारी बजारलाई निरन्तरता दिई अझ बृहत रूपमा जिल्लामा रहेको कृषि फर्महरूको सहकार्यमा कृषि उपजहरूको खरिद बिक्री केन्द्रको रूपमा स्थापित गरिनेछ।
सङ्घका युवा तथा महिला सदस्यहरूको लागि सिपमूलक तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने तथा अन्य निकायहरूले सञ्चालन गर्ने त्यस्ता कार्यक्रमहरूमा सहभागी हुन प्रोत्साहन गरिनेछ। सङ्घको सदस्यहरूको दर्ता तथा नवीकरणको लागि सञ्चालनमा ल्याएको सफ्टवेयरलाई अझ व्यवस्थित गरी सञ्चालन गरिनेछ। सङ्घको मातहतमा रहने गरी सदस्यहरूको सहभागितामा बचत तथा ऋण सहकारी सञ्चालन गर्न पहल गरिनेछ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कृत तथा बढुवा गर्ने कार्यलाई निरन्तरता दिनेछ। सदस्यहरूको हरेक सुख दुःखमा यस सङ्घको सहभागिता जनाउने कार्यलाई निरन्तरता दिनेछ। संस्थाको विगत वर्तमान अवस्था र भावी कार्यक्रम समावेश गरिएको जानकारीमूलक संस्थागत ब्रोसर तथा वृत्तचित्र बनाइनेछ। अब 77-78 को अनुमानित आयव्यय न्यून अनुसार अनुमान रहेको छ। आयतर्फ रु 66 लाख, व्ययतर्फ रु 66 लाख। अन्त्यमा यस सङ्घको सम्पूर्ण सदस्यज्यूहरूको सहयोग सद्भाव तथा अमूल्य सुझावप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यहाँको सहयोग र सद्भाव प्राप्त भइरहने विश्वास लिएको छु। सङ्घको विभिन्न कार्यक्रमहरूमा टेवा पुर्याउन आर्थिक सहयोग गर्नुहुने उद्योगी व्यवसाय बैंक तथा वित्तीय संस्था तथा यस क्षेत्रका अग्रणी सङ्घ संस्थाहरू लगायत यस सङ्घका सम्पूर्ण कर्मचारीहरूमा समेत हृदयदेखि नै कृतज्ञता एवं हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अबको दिनमा नुवाकोट उद्योगसँग नयाँ सोचका साथ अघि बढ्न सबैसँग हातेमालो गर्न इच्छुक रहेको जानकारी गराउँदै अन्तमा यस सङ्घलाई विगतमा झै सहयोग प्रदान गर्न सम्बन्ध सबैमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय उद्योग, जय वाणिज्य।